के चाहिँ टेवा पुर्याउने यहाँको अपेक्षा हो? अब यस्तो छ भूषाल सर, सबभन्दा पहिला यो कन्सेप्ट कहाँबाट आयो भन्ने कुरामा हामी जानुपर्छ। यो चाहिँ नि पर्यटन बोर्डको सिओ डाक्टर धनञ्जय रेग्मी सिओ भएर आइसकेपछि हामी बसेर चाहिँ नि उहाँको कन्सेप्ट हो। यो समानुपातिक टुरिज्मको चाहिँ नि डिस्ट्रिब्युसन मेरो पनि पहिलादेखिको सोच हो र हाम्रो चाहिँ नि एउटा ट्युनिङ मिल्यो र हामीले चाहिँ नि देश दौडा गऱ्यौँ। त्यो एउटा संयोग पनि परेको थियो कोभिडको कारणले। र अब यो आज चाहिँ नि आजको दिनमा आएर कमसेकम चाहिँ नि हामी के गर्न सकेका छौँ भने अब इस्टर्न ट्राभल मार्ट, वेस्टर्न ट्राभल मार्ट, फार वेस्टर्न ट्राभल मार्ट गरिसक्दाखेरि गरिरहँदाखेरिमा एउटा मैले पाएको अनुभव के भने अब क्रस बोर्डर टुरिज्म हामीले हिजोदेखिको चाहिँ नि कुरा गरिरहेको थियौँ। यहाँ तराईमा चाहिँ नि क्यासिनो खेलाउने अनि हिल स्टेसन लाने अनि हिल स्टेसनबाट हिमालमा लाने भन्ने जुन कन्सेप्टको कुरा गरिरहेको थियौँ आजको दिनमा चाहिँ अब चाहिँ फलीभूत हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। अनि अर्को कुरा मैले डाक्टर धनञ्जय रेग्मीकै कुरा जोड्नुपर्ने चाहिँ के छ भनेदेखि उहाँ सिओ भएर आउने, म नाटाको अध्यक्ष भएर आउने र कोभिड आउने सँगै हुँदा हुँदै पनि हामीले डोमेस्टिक टुरिज्ममा चाहिँ यति फड्को मार्ने गरी काम गरेका छौँ कि आज तपाईँ इलाम जानुहोस्, धनगढी आउनुहोस्, नेपालगञ्ज जानुहोस्, सबैले डाक्टर धनञ्जय रेग्मी, अच्युत गुरागाई नाटक केन्द्रको अध्यक्ष तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ, हाम्रो चाहिँ नि व्यवसाय बढाइदिनु भएको छ भन्छ। अब यो भन्दाखेरिमा मलाई गर्व पनि लाग्छ। अब आजकै प्रोग्राममा देखिहाल्नुभयो जो पर्यटन बोर्डको लगानी छ त्यो लगानी गर्ने पर्यटन बोर्ड अनि त्यो पर्यटन बोर्डको पैसा उठाइदिने हामी नाटाका मेम्बर, जुन हामीले काटेको टिकटबाट चाहिँ जुन 1000 रुपियाँ आउँछ त्यसैबाट चाहिँ पर्यटन बोर्डको बजेट बन्छ अनि पर्यटन बोर्डले चाहिँ यस्ता कार्यक्रममा लगानी गर्छ अनि त्यही पर्यटन बोर्डको सिओलाई चाहिँ यो दुर्भाग्य भन्नुपर्छ, आउन नदिने, लखेटिने, अब यस्तो खालको चाहिँ खेल हुनु हुँदैन भन्छु एउटा कुरो। र अर्को कुरो चाहिँ यदि पर्यटनको नेपालको पर्यटनको साँच्चीकै विकास गर्ने भने सम्भावना धेरै छ। सुदूरपश्चिम कर्णाली, म अस्ति कर्णालीको पनि एउटा सेमिनारमा गएर आएको थिएँ, हाम्रो विश्वकर्माले गरेको चाहिँ सेमिनारमा, त्यहाँ पनि मैले भनेको कुरा के भने हामी पर्यटनको विकास गर्ने हो भने समानुपातिक डिस्ट्रिब्युसन गर्ने हो भनेदेखि केन्द्रीय मन्त्रालयले चाहिँ नि समानुपातिक रूपले हेरिदिनु पर्यो र अनि कसै माथि चाहिँ रिस वैरभाव गर्नु भएन। त्यो भयो भनेदेखि अनि एनडिबीको सिओलाई पनि काम गर्ने उत्साह हुन्छ, हामी प्राइभेट सेक्टरलाई पनि उत्साह हुन्छ र त्यो उत्साह भयो भने चाहिँ नि भोलिका दिनमा मलाई जहाँसम्म लाग्छ यो जुन यहाँले क्रस बोर्डर भनौँ, हामीले क्रस बोर्डर टुरिज्मबाट चाहिँ नि अब भोलिका दिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ अन्त जानु पर्दैन, इन्डियाको टुरिज्ममा भर पर्दा हुन्छ। तराई जसरी यो तिनवटा मार्टमा इन्डियन पार्टबाट मानिसहरू आउनुभयो, पर्यटकहरू जो खास गरी बायर ग्रुपमा आइरहनु भएको छ, उहाँहरूको चाहिँ प्रतिक्रिया के छ, उहाँहरूको चाहिँ फिडब्याक चाहिँ के पाउनु भएको छ? अब जुन तिनवटा मार्टमा आएका पर्यटन व्यवसायीहरूको चाहिँ नि जुन टुर अपरेटरहरू, मिडिया ब्लगरहरू जो आउनु भएको छ उहाँहरूले चाहिँ नि आज एकजनाले चाहिँ नि बोल्न चाहनुहुन्थ्यो, उहाँले बोल्न पाउनु भएन। म चाहिँ नि डाक्टर धनञ्जयलाई धन्यवाद दिन चाहन्थेँ, उहाँको कन्सेप्टलाई धन्यवाद दिन चाहन्थेँ, मैले बोल्न पाइनँ भन्ने हुन्थ्यो। अनि उहाँहरूको टोटल्ली चाहिँ भन्ने हो भने के अरे डाक्टर धनञ्जय रेग्मी इज क्रिएटिभ पर्सन एन्ड मलाई अघि मात्रै चाहिँ उहाँहरूले अर्को भनेको कुरा चाहिँ मिस्टर प्रेसिडेन्ट यु एन्ड धनञ्जय रेग्मी आर रियली ग्रेटफुल टु अस, वी आर भेरी मच प्लेजर टु कम हियर एन्ड वी विल कम एगेन भनेर चाहिँ उहाँहरूले हामी टुर बेच्छौँ, हामी चाहिँ के अरे हाम्रा के अरे प्यासेन्जरहरूलाई के अरे टुरिस्टहरूलाई चाहिँ लिएर आउँछौँ, तर त्यो एनर्जाइज चाहिँ नि वास्तवमा चाहिँ लास्ट टाइम साटेमा डाक्टर धनञ्जय रेग्मीले त्यहाँ चाहिँ साटेमा जति पनि मान्छेहरूलाई भेटे उहाँले चाहिँ नि त्यति बेला उहाँहरूलाई चाहिँ म निम्ता गर्छु तपाईँहरू आउनुहोस्, हाम्रो यस्तो कन्सेप्ट छ भनेर म पनि त्यहाँ सँगै थिएँ। त्यो साटेको कार्यक्रममा बोलेर आएको कुरो आज चाहिँ नि एक वर्ष साटे चाहिँ नि बल्ल मेमा हुँदैछ, एक वर्षपछि एक वर्ष पनि पुरा नहुँदैखेरिमा यो चाहिँ नि फलीभूत भएको देखाएको छु। त्यस कारणले म चाहिँ के भन्छु भने आई वुड लाइक टु थ्याङ्क डाक्टर धनञ्जय रेग्मी एन्ड हिज कन्सेप्ट, त्यो त्यसमा चाहिँ म आइएम भेरी ह्याप्पी टु वर्क विथ हिम यति पनि भन्न चाहन्छु। र वास्तवमै चाहिँ नि नेपालको पर्यटनको विकास गर्ने हो भने र हामीले साँच्चीकै सक्सेस बनाउने हो भने हामी चाहिँ नि वी ह्याभ टु बी टुगेदर, हामीले नाटाको ऊ पनि छ स्लोगन पनि छ टुगेदर वी क्यान एचिभ।